साथीहरु जति पनि अहिले युट्युबरहरु हुनुहुन्छ उहाँहरुलाई एउटा मेसेज आएको छ जुन मेसेज भनेको ट्याक्स रिलेटेड रहेको छ जसमा भनिएको छ कि अब ट्याक्सलाई चाहिँ पेपरलेस बनाउन पर्ने भएको हुनाले डिसेम्बर 31 सम्म चाहिँ तपाईले यसलाई चाहिँ साइन अप गर्नुपर्ने हुन्छ भनेर चाहिँ भनिएको छ। यो के हो त? यसलाई हामीले कसरी चाहिँ यो फर्म फिल अप गर्नुपर्छ त्यसबारेको भिडियो चाहिँ आजको यस भिडियोमा तपाईहरुलाई बताउँदै छु। तपाईहरुले पनि जान्न चाहनुहुन्छ र तपाई पनि एक युट्युबर हुनुहुन्छ भने चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। नमस्कार साथीहरु, म पशुपति जी सी, आफूले जानेको अनि सिकेको कुरा अरूलाई सिकाउने मान्छे। र आज म तपाईहरुलाई जुन यो भन्दा पहिलेको भिडियोमा पनि मैले जुन ट्याक्स युट्युबले काट्ने भनेको थियो र अहिले 30% जति चाहिँ अहिले युट्युबले ट्याक्स पनि काटिरहेको छ, जुन चाहिँ युनाइटेड स्टेटबाट जति रेभिन्यू हुन्छ, जति चाहिँ हाम्रो वाच टाइममा जति हाम्रो रेभिन्यू जनरेट हुन्छ त्यसको ट्याक्स चाहिँ काटिरहेको छ। र यो ट्याक्स तपाईहरुले फिल अप गर्नु भएको छैन र यो सम्बन्धीको तपाईले भिडियो हेर्न चाहनुहुन्छ भने माथि आई बटनमा पनि आएको होला। मैले यो भिडियो चाहिँ अलरेडी बनाइसकेको छु, त्यो कसरी फिल अप गर्ने भन्ने भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो पनि हेर्नु होला। जतिको च्यानल अलि मोनेटाइज भएको छ र तपाईहरुले रेभिन्यू प्राप्त गरिराख्नु भएको छ उहाँहरुलाई एउटा मेसेज आएको जुन भनेको पेपरलेस ट्याक्सलाई चाहिँ अब पेपरलेस बनाउने भनेको छ। किनभने उले चाहिँ पेपरलेस किन बनाउँदै छ भने चाहिँ तपाईहरुको जस्तै जति हाम्रो ट्याक्स काट्यो त्योलाई केमा काट्यो र भन्ने कुराहरु उसले चाहिँ हामीलाई जुन हाम्रो पोस्ट अफिस छ त्यहाँसम्म चाहिँ पठाउनु पर्ने हुन्छ। त्यो झन्झटबाट चाहिँ उ छुटकारा पाउनको लागि अब चाहिँ अनलाइनबाटै हामीले तपाईहरुलाई मेसेज दिन्छौं। त्यसको लागि चाहिँ एउटा फर्म चाहिँ फिल अप गर्नुस् भनेर चाहिँ भनेको छ र त्यो फर्म चाहिँ अब कसरी फिल अप गर्ने भन्ने बारेमा जानकारी दिनको लागि अब तपाईलाई ढिला नगरिकन मैले डेस्कटपको स्क्रिन तर्फ लगेर चाहिँ जान्छु। अब जाउँ डेस्कटपको स्क्रिन तर्फ। र यहाँ म चाहिँ फाइनली डेस्कटपको स्क्रिनमा आइसकेको छु। तपाईले कम्प्युटरको स्क्रिनमा आइसकेको छु र यहाँ आइसकेपछि अब सुरुमा तपाईले सर्च गर्नुपर्ने हुन्छ। जुन मैले तपाईलाई मेल सुरुमा देखाउँछु के मेल आएको छ भनेर। जस्तै जीमेलमा गएर तपाईलाई मेल देखाउँछु र मेलमा भनिएको छ कि यहाँ जस्तै यहाँ युट्युब क्रिएटरले इम्पोर्टेन्ट साइन अप फर पेपरलेस ट्याक्स डकुमेन्ट बाई 31 भनेर चाहिँ यसरी चाहिँ भनिएको छ। जुन चाहिँ तपाईलाई म पेपर पनि देखाइरहेको छु त्यो पेपर हेर्नुहोस् र यहाँ चाहिँ साइन अप योर पेपरलेस ट्याक्स डकुमेन्ट इन एडसन बाई 31 डिसेम्बर 2021 भनेर चाहिँ यसरी चाहिँ भनेको छ। र यो चाहिँ अब कसरी गर्ने त्यसको बारेमा चाहिँ को लागि अब तपाईले आफ्नो गुगल एडसेन्स तपाईको रहेको छ त्यो गुगल एडसेन्स चाहिँ तपाईले ओपन गर्नुपर्ने हुन्छ र त्यसको लागि अब यहाँ चाहिँ टाइप गर्नुहोस् गुगल एडसेन्स भनेर टाइप गर्नुहोस् र गुगल एडसेन्स टाइप गरेपछि आफ्नो जुन रहेको छ पासबुक जुन तपाईले अब यहाँ साइन इन गर्नुपर्ने हुन्छ त्यति खुलिसकेपछि यहाँ साइन इन गर्नुहोस् र साइन इन गरिसकेपछि यहाँ चाहिँ मेरो शो गरिसकेको छ र तपाईले यहाँ देख्न सक्नुहुनेछ यहाँ चाहिँ ब्यालेन्स देखेको छ र तपाईले यहाँ पेमेन्ट भन्ने अप्सन रहेको छ। यो पेमेन्टमा गएर पनि यहाँ क्लिक गर्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ यो पेमेन्टमा तपाईले गएर क्लिक गर्न सक्नुहुन्छ, नभए यहाँ गएर यसरी यो भ्यू पेमेन्टमा गएर क्लिक गर्न पनि सक्नुहुन्छ। जसरी गर्दाखेरि पनि एउटै हो। जस्तै यहाँ तपाईले पेमेन्टमा क्लिक गर्नुहोस् र पेमेन्टमा क्लिक गरिसकेपछि यहाँ चाहिँ पेमेन्ट इन्फो भनेर आएको हुन्छ र यहाँ पेमेन्ट इन्फो भनेर आएको छ हेर्नुस्। र यसको चाहिँ तपाई तल जानुहोस्। तल गइसकेपछि यहाँ म्यानेज सेटिङ भनेको अप्सन रहेको छ। म्यानेज सेटिङ भन्ने अप्सन रहेको छ। यो म्यानेज सेटिङमा क्लिक गर्नुहोस् र म्यानेज सेटिङमा क्लिक गरिसकेपछि यहाँ चाहिँ पेमेन्ट प्रोफाइल भनेर तपाईको पेमेन्ट प्रोफाइल आइडीहरु सबै दिएको छ र यहाँ कन्ट्री चाहिँ तपाईले आफ्नो नेपालै बनाउनु पर्ने हुन्छ है। यो भन्दा पहिला चाहिँ अब धेरैले तपाईको जस्तै लोकेसन तपाईले चेन्ज गर्नु भएको छैन र तपाईले अझै पनि तपाईले युनाइटेड स्टेट वा इन्डिया त्यस्तो राख्नु भएको छ भने चाहिँ यसलाई त चेन्ज गर्नु होला है। लोकेसनलाई तपाईले नेपालै बनाउनु पर्ने हुन्छ र यति बनाइसकेपछि अब यहाँ तपाईको एड्रेसहरु सबै रहेको छ हुन्छ र यहाँ चाहिँ युनाइटेड स्टेट ट्याक्स इन्फो भनेको छ। यसलाई चाहिँ यहाँ जस्तो
पेन्सिल जस्तो रहेको छ त्यसमा चाहिँ क्लिक गर्नुहोस् र यहाँ क्लिक गरिसकेपछि यहाँ तल चाहिँ म्यानेज ट्याक्स इन्फो भनेको छ माथि चाहिँ तपाईको सम्पूर्ण रहेको छ जस्तो युनाइटेड ट्याक्स इन्फोहरु हैन सबै नामहरु सबै रहेको छ एड्रेसहरु रहेको छ भने यहाँ तल चाहिँ म्यानेज ट्याक्स इन्फो रहेको छ यो म्यानेज ट्याक्स इन्फोमा क्लिक गर्नुहोस् म्यानेज ट्याक्स इन्फोमा क्लिक गरिसकेपछि यहाँ चाहिँ भनेको छ जस्तै यहाँ एप्रुभ स्ट्याटस एप्रुभ भएको छ यो भन्दा पहिला चाहिँ मैले सम्पूर्ण फिलअप गरिसकेको थियो फर्म तपाईले पनि फिलअप गर्नु भएको छैन भने गरे हेर्न सक्नुहुनेछ र यति गरिसकेपछि अब चाहिँ हामी तल जान्छौं र तल गरिसकेपछि यहाँ चाहिँ म्यानेज डेलिभरी प्रिफरेन्स भनेको छ यसमा क्लिक गर्नुहोस् र यसमा क्लिक गरिसकेपछि यहाँ चाहिँ आई एक्सेप्टेड द पेपरलेस डेलिभरी एग्रीमेन्ट भनेको छ र तपाईले यहाँ सम्पूर्ण पढ्न पनि सक्नुहुन्छ के हो कस्तो हो भनेर यहाँ चाहिँ एक्सेप्ट गर्नुहोस् र त्यति गरिसकेपछि यहाँ तल चाहिँ गेट डकुमेन्ट बाइ पोस्ट भनेको छ त्यसलाई पनि तपाईले क्लिक गर्नु होला र यति गरिसकेपछि यहाँ चाहिँ अब गो पेपरलेस रिकमेन्डेड भनेको छ गेट डकुमेन्ट बाइ पोस्ट भनेको छ र यति गरिसकेपछि यहाँ चाहिँ योर डकुमेन्ट विल बी सेन्ड टु योर रजिस्टर्ड मेलिङ एड्रेस भनेको छ र ट्याग गरिसकेपछि यहाँ चाहिँ अपडेट डेलिभरी प्रिफरेन्समा क्लिक गर्नुहोस् र यति गर्नुभयो भने यहाँ माथि चाहिँ प्रोभाइड योर अपडेट योर ट्याक्स इन्फो पेमेन्ट प्रोफाइल कन्ट्री यति भयो भनेको छ र हाम्रो यहाँ चाहिँ डन भइसकेको छ र अहिले जति पनि मेल आएको थियो जुन मेल रहेको थियो यो मेल भनेको यही नै हो र तपाईहरुले यति गर्नुभयो भने चाहिँ तपाईहरु पनि ढुक्क हुनुहुनेछ आजको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो र आगामी दिनहरुमा यस्तै नयाँ भिडियोको लागि हाम्रो यस च्यानललाई तपाईहरुले अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब पनि गरिदिनु होला भन्दै छिट्टै नयाँ भिडियोमा भेट्ने बाचासहित आजलाई बिदा चाहन्छु होस् त नमस्कार तपाईको दिन शुभ रहोस् जय नेपाल